Welcome to Tokha, a treasure trove of sugarcane that makes Chaku possible. In the Newari language, Tu means sugarcane and Kya means field. As Tokha is a famous place for sugarcane cultivation, plain Chaku, masala Chaku, and various forms of laddus and pustakaris are produced here. Chaku is a delicacy made of jaggery, sugarcane juice, ghee, and nuts. The quality and quantity of its production in Tokha is unbeatable, and it's being sold in various places inside and outside the valley. The manufacturing process unfolds in these establishments, where the intense heat and the alluring scent of hot chaku envelop visitors. Vats filled with concentrated jaggery simmer on stoves, transitioning into solid forms that are then cooled in earthen pots. Buddha Shrestha, the owner of Tokha Chaku industry, has been producing the sweet taffy in Tokha for almost 5 decades. He explained the rich history of chaku making and the complicated but fruitful process behind it. मेरो नाम बुद्ध श्रेष्ठ म टोखा परम्परागत चाकु संरक्षण समाजका उपाध्यक्ष अनि काशीलाल चाकु प्रोडक्सनको प्रोपाइटर। अब मसद चाहिँ चारौं पुस्तामा छौँ हामी हैन। विगतमा हाम्रो जुजु हजुरबाउलेदेखि बनाएको जुजु हजुरबाउपछि हजुरबाउपछि बुवा बुवापछि म, अब मेरो छोराले पनि गर्दैछ। अब यो चाकुको महत्त्व भनेको विशेष चाहिँ चाकु भनेको तपाईको पहिलादेखि नै जुन कि यो भन्दा 100औं वर्ष पुरानो टोखालाई चाहिँ चाकुले नै चिनाएको। टोखाको चाकु भनेर तपाईको अहिले नेपाल अधिराज्यभरि नै चिनिन्छ हैन। अब टोखामा पहिला हाम्रो जुजु हजुरबाउले हाम्रो टोखामा उखुबारी टन्नै हुन्थ्यो। उखुबारी हुँदा अब त्यो बेला चाहिँ टोखाको नामाकरण पनि थिएन। त्यो बेला चाहिँ टु उखुबारीलाई चाहिँ खास टुख्य भन्छ। टुको अर्थ उखु, खको अर्थ खेत हैन। त्यो शब्द अपभ्रंश हुँदा हुँदै अनि टोखा हुन आएको हो हैन। अनि त्यही भएर अब चाकुलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ हजुरबाउले चाहिँ यहाँ उखुबारी पहिला पर्याप्त रूपमा थियो। अब उखुलाई चाहिँ पेलेर त्यही बेला यही हाम्रो चाहिँ सखर किन्नु पर्यो, यही सखर उत्पादन गरेर हामी यही चाकु हाम्रो जुजुहरूले यही नै चाकु उत्पादन गरेर चाहिँ बेच्नु हुँदो रहेछ। त्यही भएको हुनाले अब उहाँहरूले चाहिँ काम गर्दै गयौँ। अब जुजु हजुरबाउ पनि गर्यो, अब हामीले पनि गरिरहेका छौँ अहिलेसम्म पनि हैन। व्यापार त हाम्रो अब लगभग चारौं पुस्ता भएको हुनाले हामी चाहिँ अलिकति धेरै पुरानो भएको हुनाले चाहिँ व्यापारमा चाहिँ हामीलाई कुनै समस्या त थिएन। तर अहिलेको अवस्थामा चाहिँ नयाँ टेक्नोलोजी र नयाँ व्यापारीहरूले चाहिँ हामीले जति काम गर्ने त्यो अनुसारको हाम्रो चाहिँ कपी गरेर अहिले कुनै मान्छेहरूले चाहिँ अब ठाउँमा खेतमा पनि बनाइरहेका छन्। र हामीले चाहिँ सकभर चाहिँ अब यही घरतिरै राम्रोसँग व्यवस्थापन तहरो व्यवस्थापन गरेर अहिलेसम्म गरिरहेका छौँ। र चाकुको व्यापारमा चाहिँ खासै भनेको हामीलाई चाहिँ कुनै समस्या चाहिँ थिएन। हर सालमा चाहिँ तपाईको सिजन लामो र छोटोमा भर पर्न आउँछ। लामो सिजनमा चाहिँ अलिकति चाकुको डिमान्ड बढी पनि हुन्छ, चाकु पनि खाइन्छ भन्दाखेरि अहिले छोटो सिजनमा पनि चाकुको माग त्यही डिमान्ड अनुसारले हुन्छ, तर चाकुको माग चाहिँ हामीले पुर्याउन सकेका हुँदैन। अहिले चाहिँ हाम्रो चाहिँ किन भन्दाखेरि व्यापार टेक्नोलोजी अनुसारले चाहिँ हामीले चाहिँ अब खासै भनेको गुणस्तरको लागि चाहिँ धेरै मेन चाहिँ हामीले चाहिँ गुणस्तरलाई चाहिँ ध्यान दिइरहेछौँ। गुणस्तरलाई चाहिँ अहिले राम्रोसँग नेपाल सरकारले चाहिँ अहिलेसम्म गुणस्तरलाई चाहिँ प्राथमिकता नदिएको हुनाले अहिलेसम्म हामी चाहिँ पिछडिका छौँ। यो गुणस्तर चिन्ह प्राप्त भयो भने हामीले चाहिँ विश्व बजारसम्म चाहिँ चाकु फैलाउन हाम्रो योजना छ। अब शीघ्र नै अब अर्को साल अथवा 1-2 वर्षपछि चाहिँ हामी चाहिँ विश्व बजारसम्म चाहिँ पुर्याउने चाहिँ हामी लक्ष्य लिएर हिँडिरहेका छौँ। Chaku produced in Tokha is usually sold at the rate of Rs 35 to 100 per 200 grams. In Newari culture, it is customary to eat the sweet taffy on the first of the Nepali month of Magh, which is January 15th this year. It is believed that consuming chaku has many benefits for the body, as well as developing the ability to fight disease. It is also good for children and the elderly to eat chaku in the winter months.